नेपाल टी20 का विषयमा राखेपले सर्वोच्चमा पठाएको जवाब छुटो। निक्षेपमा किराँतसँगै बैंकहरूको सिडी रेसियोले सीमा नाग्यो। संसदमा प्रदीप गिरीको अन्तिम भाषण। शेरबहादुर देउबाजी जनताले जिन्दाबाद भन्ने गरी काम गर्नुहोस्। प्रदीप गिरीको राजकीय सम्मानका साथ अन्त्येष्टि। सरकारले दशैंका लागि 3000 खसी च्याङ्ग्रा किन्ने। तिब्बतमा लम्बियो लकडाउन। नेपाल हिँडेका कन्टेनर बारेमा समन्वय सुरु। गिरीको निधनमा बिहारका मुख्यमन्त्रीले भने एक सच्चा नेपाली साथी गुमाए। राष्ट्रपतिद्वारा 2वटा विधेयक प्रमाणीकरण। श्रम मन्त्रीसँग श्रमिकको गुनासो। विदेश जाँदा लाख भन्दा बढी असुल छन्। बजेट अधिवेशनले बनायो 28 कानून। हरेक आइतबार बिहान 1 घण्टा श्रम मन्त्री आफै कल सेन्टरमा। रोमान्टिक रिलेसनसिपमा वैशप नेपालका किरण गजमेर र सञ्जु मुक्तान। घरमा पालेको कुखुराको अण्डा स्वास्थ्यका लागि हानिकारक। 6.5 अर्ब रुपियाँको फर्जी ठेक्कामा अख्तियार मौन। सत्ता गठबन्धन चुनाव पछिसम्म जान्छ भन्न सकिन्न भन्दै झलनाथ खनालको भनाई। प्रदीप गिरीको निधनबाट मर्माहत भएको छु भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीले भने। प्रदीप गिरीको निधनबाट राजनीतिमा अभावको अनुभूति भएको छ भन्दै प्रचण्डको धारणा। प्रदीप गिरीको निधनबाट स्तब्ध भए भन्दै प्रधानमन्त्री शेरबहादुर देउबाले भने। 50 जिल्लाका बालबालिकाहरूलाई आजदेखि फाइजर खोप। कलेजका अनुशासन विभाग प्रमुखको कर्तुत। छात्रालाई बेहोस बनाएर पटक पटक बलात्कार। निर्वाचन आयोगले अर्थ मन्त्रालयसँग माग्यो 10 अर्ब 98 करोड बढी बजेट। फिनल्यान्डकी प्रधानमन्त्रीले भनिन् मैले रक्सी खाएकी हुँ, लागु औषध होइन। वनमन्त्रीहरूले रुख काट्न दिए पनि नदिए पनि गाली खाने रहेछ भन्दै मन्त्री प्रदीप यादवको भनाई। रामकुमारी झाँक्रीको घोषणा। गुल्मी क्षेत्र नम्बर 2 मा एमालेको विरासत तोड्छु। अक्षय कुमारले भने फिल्म नचल्नुमा मेरै दोष हो। गृहमन्त्रीका पिएसओ सुन तस्करीमा मुछिए। हेडक्वार्टरले थाल्यो छानबिन। एटिएम फुटाएर चोरेर भागे। प्रहरीले पछ्याउँदै अर्को एटिएम पनि फुटाए। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2079 साल भदौ 6 गते सोमबार, इस्वी सम्वत 2022 अगस्त 22 तारिक। आज भदौ कृष्ण एकादशी रहेको छ। दर्शक महानुभावहरू सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ। जनताले जिन्दाबाद भन्ने गरी काम गर्नुहोस् देउबाजी भन्दै संसदमा प्रदीप गिरीले अन्तिम भाषण गरेको प्रसङ्गबाट। दर्शक महानुभावहरू संसदमा कम बोल्ने तर बोल्दा विगत वर्तमान र भविष्य केलाएर देशलाई चलायमान गराउने गरी नीतिगत विषय उठाउँथे प्रदीप गिरी। आफ्नो विवेक र बौद्धिकताले उनलाई पार्टीको अनुसन्धानले छुँदैन थियो। संसदमा उभिएर आफ्नो पार्टीको नीति र नेताको बारेमा समेत आलोचना गर्दथे। सत्तामा रहेकाहरूमाथि निरन्तर प्रश्न गरेर उनले सधैँ आफूलाई प्रतिपक्षीको रूपमा समेत प्रस्तुत गरेका थिए। पटक पटक सांसद भएका उनले पछिल्लो पटक 15 साउन 2078 मा विशेष समय लिएर बोलेका थिए र त्यस दिन उनले वर्तमान शेरबहादुर देउबा नेतृत्वको सरकारलाई बधाई दिँदै केही संशय समेत व्यक्त गरेका थिए। उनले त्यस दिन 16 मिनेट 37 सेकेन्ड बोलेका थिए भने गिरीले गरेको सम्बोधनको अंशमा खास गरी के भनिएको थियो भने जनताले जिन्दाबाद भन्ने गरी काम गर्नु शेरबहादुर देउबाजी भन्दै संसदमा प्रदीप गिरीले अन्तिम भाषण गरेका थिए। नेपाली कंग्रेसका नेता प्रदीप गिरीको राजकीय सम्मानका साथ अन्त्येष्टि भएको छ। आइतबार दिउँसो पशुपति आर्यघाटमा उनको राजकीय सम्मानका साथ अन्त्येष्टि भएको थियो भने गृह मन्त्रालयका प्रवक्ता फणेन्द्रमणि पोखरेलले गिरीको अन्त्येष्टिमा राजकीय सम्मान दिएको बताइएको छ। नेपाल सरकारले चाहेमा राजकीय सम्मान दिन सक्ने भन्ने व्यवस्था रहेको छ। सोही अनुसारको उहाँको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको भन्दै उनले भनेका छन्। गिरीलाई अन्तिम श्रद्धाञ्जली दिन प्रधानमन्त्री शेरबहादुर देउबा, पूर्व प्रधानमन्त्री केपी ओली, गृहमन्त्री बालकृष्ण खाँड, अरू मन्त्री, सांसद र सर्वसाधारण आर्यघाट पुगेका थिए। गिरीलाई उनका छोरा सन्तोष र भतिजाहरू प्रणयन गिरी र सन्दर्भ गिरीले दागबत्ती समेत दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले 2वटा विधेयक प्रमाणीकरण गरेकी छन्। राष्ट्रपति भण्डारीले संघीय संसदको 2 सदनको बैठकबाट पारित भई प्रमाणीकरणका लागि पेश हुन आएका 2वटा विधेयक नेपालको संविधानको धारा 113 को धारा 2 बमोजिम प्रमाणीकरण गरेकी हुन् र राष्ट्रपति भण्डारीले नेपाल इन्जिनियरिङ परिषद ऐन 2075 लाई संशोधन गर्न बनेको विधेयक र ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ।
नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले सत्ता गठबन्धन प्रदेश र प्रतिनिधि सभा चुनाव पछिसम्म कायम रहनेमा शंका गरेका छन्। भैरव हवाईस्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै खनालले चुनावसम्म गठबन्धन कायम रहने तर त्यसपछि भन्न नसकिने बताएका छन्। गठबन्धन चुनाव पछिसम्म जान्छ भन्न सकिन्न, तर अहिले चुनावसम्म गठबन्धन दृढतापूर्वक अगाडि बढ्छ भन्दै खनालले भनेका छन्। उनले इलामको क्षेत्र नम्बर 1 बाट आफू अन्तिम पटकका लागि प्रतिनिधि सभा उम्मेद्वार हुने बताएका छन् र एमालेमा दक्षिणपन्थी अवसरवाद प्रकट भएकाले अलग पार्टी गठन गरेको बताउँदै नेता खनालले तत्काल एमालेसँग तालमेल र एकताको सम्भावना भने नरहेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कंग्रेस नेता प्रदीप गिरीको निधनबाट मर्माहत भएको बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, चिन्तनशील राजनीतिकर्मी मित्र प्रदीप गिरीको निधनबाट मर्माहत भएको छु। उनले गिरीप्रति श्रद्धासुमन अर्पण समेत शोकाकुल परिवारजनमा संवेदना व्यक्त गरेका छन्। घाँटीको क्यान्सरबाट पीडित गिरीको ललितपुरको नक्खुस्थित मेडिसिटी अस्पतालमा उपचारको क्रममा निधन भएको थियो। 50 जिल्लाका 5 वर्षमाथि र 12 वर्ष मुनिका बालबालिकालाई आजदेखि कोभिड-19 विरुद्धको फाइजर खोप दिइँदैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार दोस्रो चरणमा 5 भदौदेखि 11 भदौसम्म बालबालिकालाई फाइजरको पहिलो मात्रा खोप दिन लागेको हो। यस्तै भदौ 27 गतेदेखि असोज 1 गतेसम्म कोभिड-19 विरुद्धको फाइजरको दोस्रो मात्रा दिइनेछ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, कुन कुन जिल्लाका बालबालिकाले खोप पाउँछन् त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शक महानुभावहरू, मन्त्रालयका अनुसार 50 जिल्लाहरू मध्ये प्रदेश नम्बर 1 का भोजपुर, धनकुटा, खोटाङ, ओखलढुङ्गा, पाँचथर, सङ्खुवासभा, सोलुखुम्बु, ताप्लेजुङ, तेह्रथुम, उदयपुरका बालबालिकालाई फाइजर खोप दिइनेछ। त्यसैगरी मध्य प्रदेशका बारा, रौतहट र सर्लाही तथा बागमती प्रदेशका रामेछाप, दोलखा, धादिङ, नुवाकोट, रसुवा, सिन्धुपाल्चोकका बालबालिकालाई खोप दिइँदैछ। त्यसैगरी गण्डकी प्रदेशका बागलुङ, गोर्खा, लमजुङ, मराङ, मुस्ताङ, म्याग्दी, पर्वत, स्याङ्जा र तनहुँ तथा लुम्बिनी प्रदेशका कपिलवस्तु, अर्घाखाँची, गुल्मी, पाल्पा, प्युठान, रोल्पा, रुकुम पूर्व जिल्लाका बालबालिकाहरूलाई पनि कोभिड विरुद्धको खोप दिन लागेको छ। कर्णाली प्रदेशका पश्चिम रुकुम, सल्यान, डोल्पा, हुम्ला, जुम्ला, कालीकोट, मुगु, दैलेख, जाजरकोट तथा सुदूरपश्चिम प्रदेशका अछाम, डोटी, बजाङ, बाजुरा, बैतडी र दार्चुलाका बालबालिकालाई फाइजर खोप दिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसअघि 27 जिल्लाका बालबालिकाहरूलाई सरकारले फाइजर खोप दिएको थियो। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि अर्थ मन्त्रालयसँग 10 अर्ब 98 करोड बजेट बढी माग गरेको छ। आयोगले अर्थ मन्त्रालयसँग 10 अर्ब 98 करोड 98 लाख बजेट माग गरेको प्रवक्ता तथा सहसचिव शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। यो बजेट मन्त्रालयबाट निकासा हुने बाँकी छ भने सरकारले आउँदो मङ्सिर 4 गते एकै चरणमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्ने घोषणा गरेको थियो। त्यो घोषणा गरेसँगै आयोग तयारीमा जुटेको थियो। प्रवक्ता पौडेलका अनुसार स्थानीय तह निर्वाचन भन्दा यसपालि अनुमानित 5 लाख बढी मतदाता थपिएका छन् भने मतदाताको संख्या 1 करोड 42 लाख हुन सक्ने उनले बताएका छन्। यसको अन्तिम नामावली आयोगले पछि सार्वजनिक गर्ने समेत जनाएको छ। फिनल्यान्डकी प्रधानमन्त्री सन्ना मरिनले लागु औषध खाएर नाचगान गरेको आरोप अस्वीकार गर्दै त्यसको पुष्टिका लागि स्वास्थ्य परीक्षण गरेकी छिन्। साथीहरूको जमघटमा मातेर नाचेको भिडियो सार्वजनिक भएपछि उनीमाथि लागु औषध सेवनको आरोप लागेको थियो भने सार्वजनिक भएको भिडियो बारेमा उनले भनेकी छिन्, यो भिडियो नितान्त व्यक्तिगत हो। म मेरा साथीहरूसँग पार्टी गरिरहेकी थिएँ। मैले रक्सी पिएकी थिएँ तर लागु औषध सेवन गरेको थिइनँ। आफूमाथि लागेको आरोपलाई गम्भीरतापूर्वक लिएको उनको भनाइ छ भने म माथि निकै अन्याय भएको छ। मैले आफ्नै न्यायिक सुरक्षाका निम्ति स्वास्थ्य परीक्षण गरेको छु। एक साताभित्र सत्य तथ्य सार्वजनिक हुने नै छ भन्दै मरिनले भनेकी छन्। प्रधानमन्त्री मरिनको भिडियो सार्वजनिक भएसँगै विपक्षी दलले उनको स्वास्थ्य परीक्षण गर्न माग गरेको थियो र मरिन यसअघि पनि विवादित भएकी थिइन्। गत वर्ष कोरोना संक्रमितसँग कन्ट्र्याक्ट ट्रेसिङमा पर्दा क्लब गएको भन्दै उनको आलोचना भएको थियो। यस घटनाप्रति उनले माफी समेत मागेकी थिइन्। नेकपा एकीकृत समाजवादीकी सांसद रामकुमारी झाँक्री गुल्मी क्षेत्र नम्बर 2 बाट चुनाव लड्ने भएकी छन्। उनले आइतबार फेसबुकमा एउटा तस्बिर राख्दै आफू गुल्मी क्षेत्र नम्बर 2 मा चुनाव लड्ने जानकारी दिएकी हुन् र उनले एमालेको विरासतलाई तोडेर देखाउने समेत बताएकी छन्। यसअघि उनले नेकपा एमालेबाट समानुपातिक सांसद बनेकी थिइन् भने गुल्मीको क्षेत्र नम्बर 2 मा एमालेका गोकर्ण विष्ट सांसद छन्। उनले केही समय अघि हामीसँग कुराकानी गर्दै काठमाडौँ 2 वा गुल्मी 2 बाट चुनाव लड्ने सम्भावना रहेको समेत बताएकी थिइन्। गृहमन्त्री बालकृष्ण खाँडका पिएसओ व्यक्तिगत सुरक्षा अधिकारी प्रहरी प्रधान कार्यालय तानिएका छन्। सुन तस्करी प्रकरणमा मुछिएपछि प्रहरी वरिष्ठ नायब निरीक्षक वरिष्ठ सहित टङ्क कार्कीलाई हेडक्वार्टरमा तानेर छानबिन थालेको प्रहरी प्रवक्ता डिआइजी टेक प्रसाद राईले जानकारी दिएका छन्। कार्कीमाथि छानबिन गर्न प्रहरी प्रधान कार्यालयले डिएसपीको कमान्डमा समिति बनाएको छ र उनी विरुद्ध प्रहरी महानिरीक्षकको सचिवालयमा उजुरी परेको थियो। उनले सुन तस्करीमा संलग्न व्यक्तिसँग हिरासतबाटै 4 लाख रुपियाँ लिएको आरोप छ भने सुन तस्करीमा संलग्न व्यक्तिलाई पक्राउ गरेर गौशाला वृत्तमा राखिएको थियो भन्दै बताइएको छ।
एभरेस्ट प्रिमियर लिग इपिएलले नेपाल क्रिकेटसँग क्यानसहित खेलकुद क्षेत्रका विभिन्न निकाय विरुद्ध दायर गरेको रिटमा सर्वोच्च अदालतलाई जवाब पठाउने क्रममा राष्ट्रिय खेलकुद परिषद राकेपले झुटो बेहोरा पेश गरेको पाइएको छ। इपिएलका सञ्चालक आमिर अख्तरले क्यानले नेपाल टी20 लिग आयोजनाका लागि भारतीय कम्पनी 73 स्पोर्ट्ससँग गरेको सम्झौता कानुन विपरीत रहेको भन्दै 11 जेठमा सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। 16 जेठमा प्रारम्भिक सुनाइपछि सर्वोच्चको रिटमा विपक्षी बनाएका सबै पक्षसँग लिखित जवाब मागेको थियो। राकेपले असार 2 मा 3 पृष्ठ लामो लिखित जवाब पेश गरेको छ भने सदस्य सचिव टङ्कलाल घिसिङले हस्ताक्षर गरेको जवाबको बुँदा नम्बर 2 मा नेपाल क्रिकेट संघ र 73 स्पोर्ट्स बीच भनिएको सम्झौतामा राकेपको कुनै पनि संलग्नता नभएको दावी गरिएको छ। त्यस्तै राकेपलाई विपक्षी बनाउनु पर्ने आधार नभएको पनि जिकिर गरिएको छ। सरकारले यो वर्ष दशैंका लागि करिब 6.5 करोड मूल्य बराबरको 3000 खसी र च्वाङ्ग्रा खरिद गर्ने भएको छ। पूर्ण सरकारी समितिको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले यसका लागि 6 करोड 40 लाख रुपियाँ विनियोजन गरेको छ भने कम्पनीको आइतबार बसेको बैठकले यस्तो निर्णय गरेको हो। चीनको स्वशासित क्षेत्र तिब्बतमा थप 3 दिन लकडाउन लम्बिएको छ। आइतबार एक सूचना जारी गर्दै तिब्बत प्रशासनले आगामी बुधबार 24 अगस्तसम्मका लागि लकडाउन थप गरेको हो भने लकडाउन थप भइसँगै त्यहाँ रहेका मानिसहरूमा कोभिड-19 परीक्षण र उनीहरूलाई आइसोलेसनमा राख्ने कार्य तीव्र पारिएको छ। तिब्बत क्षेत्रबाट नेपाली व्यवसायीहरूलाई प्राप्त सूचना अनुसार तिब्बतका सिगाछे केरुङ र न्यालम जिल्लामा संक्रमण फैलिएको छ र जसका कारण तिब्बत क्षेत्रमा थप लकडाउन गरिएको छ। ती क्षेत्र भएर नेपालका लागि मालवस्तु बोकेर ट्रक तथा कन्टेनरहरू आउने गर्दछन्। यानि कि नेपाल हिँडेको कन्टेनर सम्बन्ध सुरु भएको छ भने तिब्बतमा लकडाउन लम्बिएको छ। भारतको बिहारका मुख्यमन्त्री नीतिश कुमारले नेपाली कांग्रेसका नेता एवं सांसद प्रदीप गिरीको निधनप्रति दुःख व्यक्त गरेका छन्। एक विज्ञप्ति जारी गर्दै मुख्यमन्त्री नीतिशले नेता गिरीसँग आफ्नो व्यक्तिगत सम्बन्ध रहेको भन्दै उनी दार्शनिक र समाजवादी विचार रहेको उनले उल्लेख गरेका छन्। गिरीको निधनको खबर सुनेर आफू स्तब्ध भएको उल्लेख गर्दै मुख्यमन्त्री नीतिशले आफूले एक सच्चा नेपाली साथी गुमाएको बताएका छन्। यसैगरी भारतको समाजवादी आन्दोलनका एक अगुवा तथा जवाहरलाल नेहरू विश्वविद्यालयका प्रोफेसर आनन्द कुमारले नेपालले समाजवादी आन्दोलनका एक हस्ती गुमाएको समेत बताएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवर बिहान 11 बजे मन्त्रालयको कल सेन्टर पुगेका थिए। श्रमिकले भोग्नु परेको विभिन्न समस्या फोन मार्फत प्रत्यक्ष रूपमा सुन्न उनी कल सेन्टर पुगेका थिए र सो क्रममा एकजना श्रमिकले मलेसिया लगायत अन्य देशमा जान मेनपावरहरूले लाखौं रकम लिएको गुनासो पनि सुनाए। सरकारले शून्य लागतमा नै खाडीका देश र मलेसिया श्रमिक पठाउने नीति लिएको छ। अहिले म्यानपावर कम्पनीले मलेसिया जान नै 2 लाख भन्दा बढी असुल्ने गरेका छन्। श्रम मन्त्रीसँग एक श्रमिकका परिवारले रोजगारीका क्रममा विदेशमा मृत्यु भएका परिवारका सदस्यको शव ल्याउन नसकेको लगायतका गुनासो समेत पोखेका थिए। यानि कि विदेश जाँदा लाख लाख पैसा भन्दा बढी असुल छन् भन्दै श्रम मन्त्रीसँग श्रमिकले गुनासो गरेका छन्। संघीय संसदको चालु अधिवेशन बजेट पारित पछि कानून निर्माणमा केन्द्रित रहेको छ। दर्शक महानुभावहरू, बजेट अधिवेशनले 28 वटा कानून बनाएको छ। ती कानूनहरू के रहेका छन् त आउनुस् तपाईहरुलाई यस बारेमा केही जानकारी दिउँ। दर्शक महानुभावहरू, 1 नम्बरमा मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय ऐन, 2 नम्बरमा नेपाल प्रहरी र प्रदेश प्रहरी कार्यालय सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन, 3 नम्बरमा तेजाब तथा अन्य घातक रासायनिक पदार्थको नियमनका सम्बन्धी ऐन, 4 नम्बरमा सामाजिक सुरक्षा संशोधन ऐन, 5 मा फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्ने ऐन, 6 मा लोकसेवा आयोग सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्ने सम्बन्धी, 7 नम्बरमा यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने सम्बन्धी, 8 नम्बरमा आर्थिक ऐन, 9 मा राष्ट्रिय ऋण उठाउने, 10 मा ऋण तथा जमानत, 11 मा विनियोजन विधेयक, 12 मा बिउ बिजन ऐन, 13 मा बिरुवा संरक्षण, 14 मा रेलवे ऐन, 15 मा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन, 16 मा औषधि तथा तेस्रो संशोधन प्रतिस्थापन ऐन, 28 मध्ये बाँकी 9 वटा विधेयक संसदीय प्रक्रिया पूरा गरेर प्रमाणित र प्रमाणीकरणको प्रक्रियामा छन् भन्दै बताइएको छ भने दर्शक महानुभावहरू, यस बारेमा थप केही जानकारी आउने बित्तिकै तपाईहरुमा आश पक्कै पनि लिएर आउने नै छौं। प्रतिस्पर्धा गर्ने प्लेटफर्म कहिलेकाहीँ मायालु फेला पर्ने प्लेटफर्म बनिदिन्छ। ठिक यस्तै भइदियो गायक किरण गजमेरलाई। द भोइस अफ नेपाल सिजन 3 का विजेता किरणले उपाधि मात्र जितेनन्, मायालु पनि फेला पारे। भोइस अफको प्लेटफर्मबाट अंकुर आएको किरण र प्रतिस्पर्धी सञ्जु मुक्तानको प्रेम अहिले गम्भीर प्रेममा छ। उनीहरूले इन्स्टाग्रामदेखि टिकटकसम्म आफ्नो प्रेम सार्वजनिक रूपमै स्वीकारेका छन्। द भोइस अफ नेपालको सेटमा भेट भएका उनीहरू बिस्तारै नजिकिएर अहिले प्रेममा छन्। केही समयदेखि उनीहरू रिलेसनसिपमा रहेको किरण निकट स्रोतले बताएको छ। टिकटक र इन्स्टाग्रामबाट पनि उनीहरूले प्रेम अभिव्यक्ति गरिरहेका हुन्छन्। घुमघाम गरेकोदेखि डेटिङसम्मका रोमान्टिक तस्विरमा यो लभ बर्ड देख्न सकिन्छ। उनीहरू चाँडै विवाह बन्धनमा बाँधिने तयारीमा रहेको समेत जनाइएको छ।
दर्शक महानुभावहरू, घरमा पालेको कुखुराले पारेको अन्डा र आफ्नै खेतीबारीमा उब्जाएको सागसब्जी भन्दा ताजा सायद अरू केही पनि हुँदैन। अस्ट्रेलियामा करिब 4 लाख मानिसहरूले आफ्नै घरमै कुखुरा पाल्दछन्। नेपालमा पनि ग्रामीण क्षेत्रमा अधिकांश परिवारले घरमा कुखुरा पाल्ने गरेको पाइन्छ। घरमै कुखुरा पालेका मानिसहरूले ताजा अन्डा खान पाउँछन्, तर वैज्ञानिकका अनुसार अन्डाको हकमा केवल ताजा हुनु मात्रै पर्याप्त हुँदैन। हालै गरिएको एक अध्ययनका अनुसार घरमा पालिएको कुखुराको अन्डामा व्यावसायिक रूपबाट उत्पादित अन्डाको तुलनामा औसतमा 40 गुणा धेरै सिसा अर्थात् लिड तत्त्व भएको हुन्छ भन्दै बताइएको छ। शोधकर्ताहरूले घरमा पालेको कुखुरा र उसको अन्डाको जाँच गर्दा आधा जस्तो कुखुरा र आधा जस्तो अन्डामा सिसाको स्तर उच्च पाएका छन्, जुन उपभोक्ता स्वास्थ्यको दृष्टिले हानिकारक हुन्छ। स्मरण रहोस्, सिसाको मात्रा निकै कम हुँदा पनि मानव स्वास्थ्यका लागि हानिकारक हुन्छ। यसबाट मुटु रोग, सुस्त मानसिक अवस्था तथा मृगौलाको रोग पनि लाग्न सक्दछ। विश्व स्वास्थ्य संगठनका अनुसार सिसाको मात्रा कति स्तरसम्म सुरक्षित हुन्छ भन्ने बारेमा कुनै पनि मापदण्ड भने गरिएको छैन। लुम्बिनीको प्रदेश पूर्वाधार विकास प्राधिकरणले फर्जी प्रतिस्पर्धा गर्ने गरी आह्वान गरेको ठेक्कामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग मौन बसेको छ। दर्शक महानुभावहरू, सार्वजनिक खरिद गरी अनुगमन कार्यालयले 19 साउनमा प्राधिकरणले गरेको ठेक्कामाथि उठेका प्रश्नहरू पठाउँदै अख्तियारलाई पनि बेथार्थ पठाएको थियो। यसमा 6.5 अर्बको फर्जी ठेक्कामा भने अख्तियार मौन बसेको कुराहरू अहिले बाहिर आइरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली कंग्रेसका नेता प्रदीप गिरीको निधनबाट समकालीन नेपाली राजनीतिमा अभावको अनुभूति भएको बताएका छन्। गिरीको निधनले स्तब्ध बनाएको बताउँदै प्रचण्डले सामाजिक सञ्जालमा लेखेका छन्, गिरीको निधनबाट समकालीन नेपाली राजनीतिमा एक गहिरो अभावको अनुभूति गर्दै उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। उनले शोक सन्तप्त परिवारजनप्रति संवेदना पनि प्रकट गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले कंग्रेस नेता प्रदीप गिरीको निधनबाट स्तब्ध भएको बताएका छन्। गिरीको निधनले नेपालको एक सच्चा र असल नेता गुमाएको पनि देउवाको भनाइ छ। ट्विट गर्दै देउवाले भनेका छन्, नेपाली कंग्रेसका नेता एवं नेपाली राजनीतिका वैचारिक र समाजवादी चिन्तक मेरा मित्र प्रदीप गिरीको निधनको खबरले निकै स्तब्ध भएको छु। उहाँको निधनले नेपालको एक सच्चा र असल नेता गुमाएको छ भन्दै उहाँले बताउनु भएको छ। वन तथा वातावरण मन्त्री प्रदीप यादवले आफूले जिम्मा पाएको मन्त्रालय गाली खाने मन्त्रालय भएको टिप्पणी गरेका छन्। नेपाल वातावरण पत्रकार समूहको अन्तर्क्रियामा यादवले रुख काट्न दिए पनि नदिए पनि गाली खानुपर्ने अवस्था रहेको बताएका छन्। रुख काट्न नदिए विकास विरोधी भन्दै गाली खाने अवस्था छ। मन्त्री यादवले भने रुख काटिदियो भने जंगल विनाश गर्यो भनेर गाली खाने अवस्था छ भन्दै उहाँले बताउनु भएको हो। पछिल्लो समय बलिउड फिल्म उद्योग धर्मराएको छ। ठूलो बजेट र आशा गरिएका चलचित्रले राम्रो व्यापार गर्न सकेका छैनन्। कतिपयले त लगानी समेत उठाइरहेका छैनन्। हालै रिलिज भएको 2वटा ठूला सिनेमाले लगानी उठाउन सकेनन्। यसैबीच बलिउड अभिनेता अक्षय कुमारले बलिउड फिल्महरूको बक्स अफिसमा खराब प्रदर्शनलाई लिएर टिप्पणी गरेका छन्। अक्षयले आगामी आफ्नो फिल्म कठपुतलीको ट्रेलर सार्वजनिक कार्यक्रममा दर्शकले फिल्ममा के चाहन्छन् भन्ने कुरा बुझ्नुपर्ने बताएका छन् र साथमा उनले आफ्नो फिल्मको असफलतामा अरू कसैलाई दोष दिन नहुने पनि बताएका छन् र मेरो फिल्महरू असफल हुनुमा अथवा नचल्नुमा मेरै दोष हो भन्दै अक्षय कुमारले भनेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गायक दिवेश पोखरेललाई नेपालको पर्यटनका लागि विश्व सद्भावना दूत नियुक्त गरेको छ। आइतबार मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच मन्त्रालयले गायक पोखरेललाई नेपालको ग्लोबल गुडविल एम्बेसेडरको रूपमा सम्मानित गरेको हो। छात्रालाई बेहोस बनाएर पटक पटक बलात्कार गर्ने कलेजका अनुशासन विभाग प्रमुखको कालो करतुत बाहिरिएको छ। दर्शक महानुभावहरू, कुनै पनि खेलकुद कर्मीका लागि सबैभन्दा महत्त्वको विषय हुन्छ अनुशासन। विराटनगरका सुरज सुवेदी, नागरिकताको नाम अमर सुवेदी कराते खेलका सरकारी नियुक्त पाएका प्रशिक्षक मात्रै थिएनन्, एउटा कहलिएको नर्सिङ कलेजमा अनुशासन विभाग प्रमुख पनि थिए। विद्यार्थी र आफ्ना परीक्षार्थी खेलाडीहरूलाई हरदम अनुशासनको दायरामा बाँधिएर बस्न सिकाउने जिम्मेवारी पाएका तिनै सुवेदी यति बेलामा बलात्कार आरोपमा प्रहरी हिरासतमा छन् भने आफै अनुशासन विभाग प्रमुख रहेको नर्सिङ कलेजकी 19 वर्षीय छात्रालाई आफूले मात्रै नभई साथी समेत बोलाएर बलात्कार गराएको अभियोगमा उनी र उनका साथी विनोद राउत प्रहरी नियन्त्रणमा छन्। साउन 8मा यी दुवै अभियुक्त जसै पक्राउ परे उनीहरूको करतुत पनि एकपछि अर्को गर्दै बाहिरिन थालेको छ। मोरङ जिल्ला अदालतमा दायर भएको अभियोग पत्रमा ती छात्राले दिएको बयान अनुसार सुवेदी र राउतले ती छात्रालाई कहिले नशालु पदार्थ खुवाएर अनि कहिले बन्धक बनाएर पटक पटक बलात्कार गरेको पनि बताइएको छ। उनीहरूको आक्रमणबाट जोगिनकै लागि आफू 3 ठाउँ डेरा सरेको तर ठाउँमा आएर जबरजस्ती गरेको समेत बयान पीडितले दिएकी छिन्। यस बारेमा कारबाहीको प्रक्रिया अगाडि बढाइएको छ भने प्रहरीले थप अनुसन्धान गरिरहेको छ।
दर्शक महानुभावहरू, एटीएम फुटाएर चोरेर भागे, प्रहरीले पछ्याउँदै अर्को एटीएम पनि फुटाए भन्ने खबर आएको छ। तपाईहरुले साँचो सुन्नुभयो। गत साउन 3 गते राति 2 बजेतिर 8 मिनेटमा पोखरामा 27 तालचोकको एनआइसी एसिया बैंकको एटीएम तोडफोड भएको जानकारी आयो। बैंकका प्रधान कार्यालयबाट सूचना पाउन साथ प्रहरीयुक्त घटनाको अनुसन्धानमा परिचालन भयो। सूचना पाएको 5 मिनेटपछि प्रहरीयुक्त एटीएम बुथमा पुग्दा एटीएम फोड्ने प्रयास गरिएको थियो। प्रहरीले त्यहाँको सीसीटीभी फुटेज मगाएर ती व्यक्तिको खोजी गर्न थाल्यो। 3:15 घटनामा अभियुक्तले प्रयोग गरेको मोटरसाइकल प्रहरीले फेला पार्यो। G10-2963 नम्बरको बुलेट मोटरसाइकल र हेलमेट काले फाँट अष्ट चोकबाट बरामद गर्यो, तर प्रहरी अभियुक्तसम्म पुग्न सकेको थिएन। बिहान 6 बजेतिर पोखराको अर्घेउ चोकमा रहेको एउटा अर्को एटीएम मेसिन फोडेर रकम चोरी भएको खबर पुग्यो। प्रहरी एउटा एटीएम फोडेको सूचनापछि ती व्यक्तिलाई खोज्न थालेको थियो, तर अभियुक्तले भने अर्को एटीएम फोडिसकेका रहेछन्। एनएमबीको भनी एटीएम फोडेर रकम पनि चोरी भएको रहेछ। एटीएम मेसिन फोडी 2वटा क्यासकेटबाट नगद चोरी भएको थियो। ती क्यासकेट फोडिएको अवस्थामा बेचारी चौतरामा फेला पर्यो। प्रहरीले दुवै घटनाको फिङ्गरप्रिन्ट र सीसीटीभी फुटेज सङ्कलन गर्यो। घटनाको मुचुल्का गर्यो। दुवै एटीएम बुथ एउटै व्यक्तिले फुटाएको देखियो। घटनाको अनुसन्धानका लागि गण्डकी प्रदेश प्रहरी, जिल्ला प्रहरी कार्यालय, कास्की इलाका प्रहरी कार्यालय सिसुवाबाट संयुक्त टोली खटिएको थियो। अन्त पनि घटना हुन नदिनका लागि कास्की जिल्लामा रहेका सम्पूर्ण बैंक वित्तीय संस्थाहरूलाई सुरक्षा छानबिनका लागि बारेमा प्रहरीले जानकारी गरायो। प्रहरीले अहिलेसम्म घटनामा प्रयोग भएको मोटरसाइकल मात्रै बरामद गरेको थियो। त्यसैका आधारमा अभियुक्तको पहिचान गर्ने प्रयास गरिएको थियो। मोटरसाइकल धनीको खोजी गर्न थाल्यो। मोटरसाइकल तालचोककै विजय गौतमको भएको खुल्यो, तर विजयले त्यसै राति मोटरसाइकल चोरी भएको जानकारी दिए। एटीएम मेसिन भेन्डरको प्रतिवेदनमा एनएमबी बैंकको एटीएम मेसिनको चाबी पूर्ण रूपमा बन्द नभएको खुल्यो। यता प्रहरी प्रधान कार्यालयले भने देशभरका एटीएम बुथको सुरक्षाका लागि देशभर परिपत्र गर्यो। घटनामा संलग्न व्यक्ति भने 1 महिनापछि मात्रै पक्राउ परे। पोखरा महानगरपालिका 30 डोडाको मुख बस्ने 21 वर्षीय भेडे भन्ने अनिस तामाङले एटीएम फोडेर चोरी गरेको खुलेको छ। उनलाई प्रहरीले नेपाल भारत सीमाबाट पक्राउ गरेको जनाएको छ भने उनी 6-7 महिनादेखि पोखरामै हार्डवेयर पसलमा काम गर्दै आएका थिए। उनको साथबाट प्रहरीले 19,000 रुपियाँ सहित विभिन्न सामान पनि बरामद गरेको छ। उनीमाथि चोरी तथा डाका सम्बन्धी मुद्दा अगाडि बढाइएको कास्की प्रहरीले पत्रकार सम्मेलन मार्फत समेत जानकारी गराएका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।